Thank you so much. Like Nirnidai said, एकदम short notice मा पनि तपाईहरुले agree गर्नुभयो हैन. अब सबैको time is very precious for us and we do respect that. So thanks a lot again. म चाहिँ नेहा and Influencer Nexus is just a small initiative Uptrendly को तर्फबाट हुन्छ नि हामी influencers-हरु आफ्नो आफ्नो respective platforms मा कसरी grow गर्ने त and if grow गरे भने पनि के medium-हरु account-मा राख्ने हैन engagement-हरु कतिको important छ impressions insights-हरु कतिको important छ so Uptrendly हामी चाहिँ we are an influencer marketing company तर influencer marketing company भन्ने बित्तिकै ब्रान्डबाट एउटा क्याम्पेन लिएर आयो अनि इन्फ्लुएन्सर्सहरुलाई त्यो क्याम्पेनको बारेमा सजेस्ट गर्यो अनि त्यो क्याम्पेन एक्जिक्युट गर्नु मात्र is not our job भनौं न हामी चाहिँ we are beyond that हामी चाहिँ इन्फ्लुएन्सर्सहरुको इनसाइट्स इन्फ्लुएन्सर्सहरुको इम्प्रेसन्सहरु एंगेजमेन्टहरु सबै अकाउन्टमा राखेर चाहिँ we generate a campaign so अब त्यही विषयमा चाहिँ कसरी टिकटकमा होस् अथवा इन्स्टाग्राममा होस् अथवा फेसबुकमा होस् अथवा you know there are different platforms right now हैन युट्युबमा होस् कसरी ग्रो गर्ने भनेर चाहिँ हामी यो small initiative र त्यसको लागि चाहिँ we have 2 speakers today and then I hope यो webinar सानो भए पनि it's a good learning for our influencers and we hope कि हामीले जुन initiative ले यो campaign यो webinar create गरेको छौं I think हामी त्यसमा सफल हुन्छौं होला so thank you so much सबैलाई अनि welcome to the webinar Thank you so much Neha. As Neha said हुन्छ नि हामीले एकदमै सानो सुरुवात हामीले गरेको छौं हैन सानो देखि अब आज चाहिँ म अलिकति सबैजना हाम्रै इन्फ्लुएन्सर सबैजना हाम्रै साथीभाइहरु भएकोले म अलिकति इन्फर्मल पनि हुन्छु हैन सो हामीले चाहिँ अब जस्तै धेरै जना हाम्रो इन्फ्लुएन्सर साथीहरुमा चाहिँ अब हुन्छ नि कसरी चाहिँ राइट प्रमोट गर्ने कसरी चाहिँ राम्रो आफूलाई ब्रान्डिङ गर्ने कसरी कुन टाइममा पोस्ट गर्ने र कस्तो खालको पोस्ट गर्ने हैन यो कुराहरु तपाईहरुको मनमा लागिरा होला कसरी चाहिँ मेरो एंगेजमेन्ट बढाउने कसरी चाहिँ मैले फलोअर्सलाई हुन्छ नि मेरो फलोअर्स चाहिँ मैले उनीहरुले मागेको चीज दिने सो यो कुराहरु गर्नलाई चाहिँ हामीसँग आज डिजिटल गोर्खाका सीईओ उल्लेख निरौला जी हुनुहुन्छ उहाँले पनि हाम्रो इन्भिटेसन स्वीकारेर हामीलाई एकदम धेरै नै मदत गर्नुभएको छ उल्लेख दाइ वेलकम टु आवर स्मल वेबिनार Ullekh dai. Thank you so much. Thank you so much for that. It's a pleasure. Thank you. Exactly. Okay. So, please go ahead, please. हैन उल्लेख दाइ चाहिँ उहाँ चाहिँ अब हामीले मैले चाहिँ पर्सनली पनि उहाँलाई एकदमै फलो गर्छु अनि इज रियली हुन्छ अमेजिङ डिजिटल हुन्छ नि गुरु भनौं न म अहिले उहाँले टिकटकमा पनि आफ्नो सानो उ राखिरहनु भएको छ इफ यु गाइज क्यान फलो हिम है सो आई विल पास दिस हुन्छ नि टु दाइ हाम्रो उल्लेख दाइ सो यु क्यान टेक द लिड दाइ Okay, first of all, thank you, Uptrendly, and thank you everyone for being here. Malsi, I think what I want to talk about, Bandahiri, you're the monetizing your passion. Like first thing I want to talk to everyone, can you get a lot of you maybe you are making money, a lot of you you're not making that much money. I think our big problem that I can see more just no interact with. So a lot there 10 lakh following sorry that's also some kind of questions. What are you doing with your life? Where are you gonna take it? भन्ने क्वेशन्सहरु पनि आइरा हुन्छ के a lot of times हैन अनि त्यो एज अ करियर नै कसरी लिएर जाने त आई थिंक वन अफ द मोस्ट इम्पोर्टेन्ट थिंग्स इज इफ यु लभ व्हाट यु आर डुइङ हैन अब अल द यु आर हियर बिकज यु लभ व्हाट यु आर डुइङ हैन त्यो भइसकेपछि त त्यसलाई त एउटा मोनेटाइज गरेर एउटा करियर जसरी लिएर जान सक्ने पनि एउटा ठाउँ बनाउनु पर्यो नि त हैन सो आई थिंक द्याट्स वन अफ द थिंग्स द्याट्स मोस्ट इम्पोर्टेन्ट अनि आज पनि म अलिकति त्यो कुरामा नि जान्छु एन्ड देन आई विल फर्दर टक अबाउट हाउ टु इम्प्रुभ इन्गेजमेन्ट अनि कर्पोरेसन्सहरूले कसरी भनौँ न कामहरू कसरी ल्याउने हाउ टु मेक स्योर कि यो फलोवर्स आर इन्ट्याक्ट दे विल फलो यु फर अ भेरी लङ टाइम हैन यो कुराहरूलाई चाहिँ कसरी राख्ने भनेर चाहिँ यो सेसनमा चाहिँ म यो कुराहरू गर्छु है मेजरली सो या एउटा त काइली जेनर त अब सबैले सुने होला नि त हैन
सो यति ठुलो भइसक्यो कि होइन इन्फ्लुएन्सर मार्केटिङ आजको दिनमा द यङ्गेस्ट बिलियनियर टुडे इज एन इन्फ्लुएन्सर होइन उसको त अब अर्गनाइजेसनको जुन सामानहरू बिकिरहेछ जुन ब्युटी प्रडक्ट्स बिकिरह होला अर एनी काइन्ड अफ लाइन द्याट सी इज इन्टु हाउ डिड द्याट सोल्ड भन्दा थ्रु हर है एन्ड दिस इज नट जस्ट वान पर्सन के दिस हेज बिन अन मल्टिपल इन्डस्ट्रिज है धेरै इन्फ्लुएन्सर्सहरूले आफ्नै बिजनेस गरेर पनि उहाँहरूले एकदमै राम्रो एउटा भनौँ न एउटा मोनेटाइजेसन गर्नुभएको छ या आफ्नो करियर बिल्ड गर्नुभएको छ क्या एज अ इन्फ्लुएन्सर मार्केटर होइन अनि अब एज इन्फ्लुएन्सर मार्केटिङ इभन इफ यु डोन्ट वान्ट टु डु अल द्याट होइन सबैलाई बिजनेसै बनाउनुपर्छ भन्ने पनि छैन नि त होइन प्रडक्ट लाइन नै क्रिएट गर्नुपर्छ भन्ने पनि छैन इफ यु जस्ट वान्ट टु बी एन इन्फ्लुएन्सर एज वेल एज अ 2016मा यो चाहिँ डेटा पोइन्टमा कुरा गर्दा होइन अब 1.7 थियो भने आजको दिनमा 6.5 भएको छ कि सो अलमोस्ट 400-500%ले एभ्री भनौँ न लाइक 4 to 5 इयर्समा इन्क्रिज भइरहेछ कि इन्फ्लुएन्सर मार्केटिङ है ग्लोबल्ली इट्स म्यासिभ राइट नाउ जो पनि होइन इन्फ्लुएन्सर मार्केटिङ गर्नु खोज्छ कि लाइक मेरो ब्याकग्राउन्ड दिन्छु है सो थ्याङ्क यू मलाई अघि इन्ट्रोड्युस गराइदिनु भयो वाट आइम डुइङ वाट आई डु भन्दाखेरि मेरो डिजिटल मार्केटिङ एजेन्सी पनि छ वी हेभ वर्क विथ मल्टिपल क्लाइन्ट्स नेपालको ठुल्ठुलो ब्रान्डहरूसँग काम गरिरहेको छ बाहिर काम गरिरहेको छ मेरो आफ्नै एउटा लुगाको ब्रान्ड छ होइन क्लोदिङको ब्रान्ड छ अब त्यो थ्रु पनि मैले बाहिर काम गरिरहेको छु एन्ड अ लट अफ थिङ्स अनि हामीले आफै गर्दा अनि एकाडेमी छ है अ लट अफ अन दिस थिङ्स र हामीले पनि गर्दाखेरि वाट वी हेभ अन्डरस्टुड भन्दा आजको दिनमा इन्फ्लुएन्सर्सहरूसँग काम गर्नु भनेको द्याट्स मेजर रिटर्न्स के होइन अब क्लाइन्ट्सहरूलाई पनि हामी त्यही सजेस्ट गर्थ्यौँ जतिवटा क्याम्पेनमा भयो होइन एड्सहरू मात्रै नगर्नु वर्क विथ इन्फ्लुएन्सर्स हाउ भनौँ न उहाँहरूसँग काम गर्नुभयो भने हजुरहरूको भिजिबिलिटी मात्रै होइन हजुरहरूको प्रडक्ट मन पराउने पनि उहाँहरूले बढी हुन्छ हजुरहरूको कन्भर्जन के हुन्छ लेट्स चाहिँ एउटा भनौँ न एउटा कारकै ब्रान्ड छ अरे होइन ह्याभिङ सम वान अ इन्फ्लुएन्सर हु इज actually interested in cars, right? Not anyone and everyone, right? I'll talk in detail around that as well, right? Not everyone, but someone who's interested in car. उहाँसँग काम गर्दाखेरि चाहिँ कुनै टोयोटाको होला मेबी आई डोन्ट नो बिएमडब्ल्यू लन्च भइरहेछ बिएमडब्ल्यूको होला एनी काइन्ड अफ कम्पनी द्याट वर्क्स विथ इन्फ्लुएन्सर्स उहाँहरूको कन्भर्जन चाहिँ हाई हुन्छ वाइ भन्दाखेरि मान्छेको एसोसिएसन विथ द प्रोडक्ट एन्ड द इन्फ्लुएन्सर्स दे अलरेडी फलो द पर्सन सो त्यो जुन ट्रस्ट हुन्छ नि इन्फ्लुएन्सर्सहरूसँग काम गर्दाको ट्रस्ट चाहिँ एकदमै हाई हुने भएर द्याट्स अलवेज अन इन्क्रिमेन्टल के सो कम्पनीजहरूलाई एकदमै धेरै फाइदा छ द्याट्स वान पार्ट होइन अनि तपाईँहरू सिन्स यु आर अलरेडी डुइङ इट यु डु इट बेटर यु डु इट मोर यु पोस्ट मोर यु डु मोर है त्यो त छँदैछ होइन अब कसरी गर्ने त त्यो कुरा सो हाउ डु यु ग्रो एज एन इन्फ्लुएन्सर भन्दा एउटा निश चाहिँ समात्नुपर्छ है सबजनाले निश भनेको एउटा इन्डस्ट्री सो वाट आर यु प्यासनेट अबाउट फर्स्ट आस्क yourself a question that let's say you have 20,000 30,000 1 lakh 10 lakh following होइन अब त्यो फलोइङ छ रे बट इन टर्म्स अफ फलोइङ भोलि चाहिँ के छ इट्स भेरी वाइड रेन्जिङ रे के अब केही प्यासन पनि देखाएको छैन फोटो मात्रै हालेको छ घुम्न गएको छ ल फोटोबाट मात्रै आयो भने चाहिँ भोलि वेन यु हेभ टु मोनिटाइज द्याट कन्टेन्ट तब चाहिँ गाह्रो पर्छ क्या आउँछ आउन त फलोवर्सहरू त बढ्छ तर फलोवर्सहरू मात्रै गएर भएन नि त होइन अब कस्तो हुन्छ ल रेस्टुरेन्ट्सहरूमा गयो ल फ्रीमा खान पाइएला होइन द्याट ह्यापन्स होइन यु गो टु अ क्लोदिङ स्टोर फ्रीमा लुगा पाइएला बट द्याट्स नट हाउ यु बिल्ड अ करियर क्या हाउ यु बिल्ड अ करियर भन्दाखेरि एउटा निशमा एउटा इन्डस्ट्रीमा चाहिँ यो चाहिँ मेरो इन्डस्ट्री हो मेबी ब्युटीमा होला होइन मेबी क्लोदिङमा होला मेबी कुनै पनि लाइनमा होला यो इन्डस्ट्रीमा चाहिँ म खतरा छु र मलाई यसको बारेमा नलेज पनि छ है टेकिङ इट इन अ वे कि इट्स प्रोफेसनल होइन प्रोफेसनल त हुनु पर्यो नि त होइन एन्ड इफ यु वान्ट टु मेक इट एज अ करियर त्यो प्रोफेसनलिजमको लागि चाहिँ द बेस्ट वे वुड बी एउटा आफ्नो निश फाइन्ड आउट गर्ने जस्ट गिभ एन एक्जाम्पल सिसन बानी होइन अब उसको सिसन ब्रो खतरा मान्छे हो होइन ब्रो अब एकदम चिल मान्छे हो भेट्दाखेरि पनि लास्ट चिल मान्छे हो अब उसले आज ट्राभल गरेर होला रिलेटेडमा कार गर्न सक्ला तर भोलि ब्युटी प्रडक्ट गर्यो भने त सिसनको चल्दैन नि त होइन अन्त मान्छेले फलो नगर्ला नि बट वाट ह्यापन्स सिन्स ट्राभल र बाइकिङ होला क्यामराज होला होइन त्यस्तो खालको प्रडक्टहरूमा घुम्ने खालको प्रडक्टमा या त्यस्तो खालको क्याम्पेन्समा इफ हि इज इन्डोर्सिङ द अर्गनाइजेसन होइन त्यसमा त जहिले पनि त्यो अर्गनाइजेसनले त एकदमै राम्रो रिटर्न पाउने भयो नि त होइन किनकि पिपल अलरेडी ट्रस्ट सिसन बानी आउँदा है सो यस्तै गरी अ लट अफ डिफ्रेन्ट इन्डस्ट्री ल समृद्धि राई होइन सी इज अल्सो अमेजिङ ट्राभल में सी इज अमेजिङ इन ट्राभल सी मेक्स ग्रेट भिडियोज है आफ्नै टिम छ अति क्रिएटिभ मान्छे होइन सी इज डुइङ ग्रेट अन द्याट इन्डस्ट्री भनेपछि त्यही इन्डस्ट्रीमा चाहिँ बिल्ड अराउन्ड गर्नुपर्छ कि सो के हुन्छ भन्दाखेरि हुँदाहुँदै कहिले काहीँ के देखिन्छ धेरै ट्रेन्डहरू आउँछ नि त यो ट्रेन्ड आयो त्यो ट्रेन्ड आयो त्यो ट्रेन्ड आयो समात्न मन लाग्छ कि समातेपछि पनि के हुन्छ भन्दाखेरि युल ग्रो अन द्याट फलोइङ त ग्रो हुन्छ तर के छ यो फलोइङ नै भोलि अब
6 महिनापछि 1 वर्षपछि फेरि अनफलो गरिदिन थाल्छ के or they will stop supporting you किनकि उनीहरुको कज जुन छ नि भित्रको कज त्यो कजलाई चाहिँ आफूले सपोर्ट गरे हुँदैन के so always make sure कि you have a cause, you have something that you are really interested about and you are talking a lot on that. अब त्यो गर्दा के हुने भयो now let's say if you are interested in electronics हैन अनि electronics को ब्रान्डहरुले चाहिँ they'll start following you क्या अब हैन so if you are doing everything and anything उनीहरुले पनि त्यस्तो अटेन्सन दिदैन हैन but if you are doing something really good on one industry or 1 2 3 industries हैन जुन चाहिँ अलिकति related industries हरु छ त्यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि attention of corporations attention of a lot of companies they'll come to you hey? So that's one another thing that you have to like work on if you want this to be a career you know following le matra you are doing good okay bro okay la you are you know you are so beautiful that's not going to help you build a career right त्यो सब जनालाई मैले धेरै जना प्रब्लम त्यही देखिरहेको छु के I've seen a lot of म इन्डियामा काम गर्दा नि हैन नेपालमा काम गर्दा नि what I've seen is like इन्फ्लुएन्सर्सहरु गयो 10 20 30 40 50 90 1 लाख अलिकति क्रस हुन थालेपछि अब राम्रो रेपो हुन थाल्छ बाटोमा जाँदा नि मान्छेले चिन्न थाल्छ नि त अनि त्यो प्रोफेसनलिजम भन्दा नि अलिकति यो आफ्नो इगोसेन्ट्रिसिटी चाहिँ बढ्ने रहेछ के अनि त्यो गरेर अलिकति प्रोफेसनल लाइनमा गएन भने चाहिँ अनि बिस्तारै झर्दै जान्छ आफुलाई सेल्फ मोटिभेसन पनि घट्दै जान्छ है दिस आई एम टकिङ अबाउट माई फ्रेन्ड्स है नट just people I have worked with मेरो साथीहरु पनि इन्फ्लुएन्सर्सहरु छ हैन उनीहरुसँग कुरा गर्दा उनीहरुको लाइफ देख्दाखेरि पनि I have seen so many people who have been doing good अनि एक सेन्टरमा आउँछ ल सबै भयो तर खोइ त मेरो करियर नै भएन भने डाउनग्रेड हुँदै गइरहेछ एन्ड आई होप एनीवन इट डजन्ट ह्यापन टु एनीवन एल्स है ओके अब आफ्नो फलोइङ ग्रो गर्न चाहिँ व्हाट यु डु भन्दा दुईटा कुरा है एउटा टिकटकमा को छैन टिकटकमा जानु फर्स्ट थिङ है इफ यु आर नट अन टिकटक राइट नाउ अहिले अकाउन्ट खोलेर भोलिदेखि बनाए हुन्छ क्या किन स्टार्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई के लाग्छ नयाँ प्लेटफर्म आयो नि त हैन पहिला इन्स्टाग्राम आउँदा पनि फेसबुकमा भएको मान्छे त्यस्तै लागेको थियो कि यस्तो बच्चाहरूले चलाउने प्लेटफर्म कोही छैन केही छैन भनेर तर जब युजर्सहरू बढी हुन थाल्यो नि अब त इन्स्टाग्राम हो नि त टिकटक सेम थिङ ह्यापनिङ स्टार्टिङमा हेर्दाखेरि ए के बनाइरे यस्तो आलु भिडियो बनाएछ यार 15 सेकेन्डको भिडियो बनाएछ यार के गरिरहेछ मान्छेले भन्थ्यो नि त तर अहिले हेर्दाखेरि साँच्चीकै टिकटकमा चाहिँ राम्रो कन्टेन्टहरू आउन थालिरहेछ कि नाउ हाउ अर्ली यु गो इन्टु टिकटक हैन अब 2 वर्षपछि छिर्न त मिल्यो नि त त्यो बेलासम्म चाहिँ के हुन्छ पिपल विल अलरेडी स्टार्ट जेनेरेटिङ एन इन्फ्लुएन्स के हैन त्यो भइसक्यो इट्स गोना बी भेरी डिफिकल्ट फर यु टु बिल्ड अ great following over there but right now if you go into TikTok अहिलेदेखि एकदमै त्यसमा वर्क गर्न थाल्यो भने प्रायोरिटाइज गर्न थाल्यो भने त्यो चाहिँ एकदम ग्रो हुन्छ है सो टिकटक जानु अब यस्तै गरी मैले टिकटक भने नि अब टिकटकै मात्रै पर्दैन के टिकटकबाट इन्स्टाग्राममा डाइभर्ट गर्ने इन्स्टाग्रामबाट युट्युबमा डाइभर्ट गर्ने युट्युबबाट मेबी फेसबुकमा अर आफ्नै वेबसाइटमा अर एनीवेयर यु निड टु क्रिएट दिस के एउटा डाउन भयो रे भोलि कहिलेकाहीँ त इन्स्टाग्रामले आफ्नो एल्गोरिदम चेन्ज गरिदिन्छ भोलिदेखि रिच स्वात्तै छैन हैन हिजोसम्म 28,000 मा पुगिरहेको थियो पोस्ट भोलिदेखि 4,000 मा पुग्दिन सक्छ के सो द्याट्स वान अफ द बिगेस्ट प्रब्लम्स है मान्छेहरू कतिजना चाहिँ त्यो प्रब्लमबाट पनि प्रब्लम पनि भएको छ कि कतिजना गयो एउटा प्लेटफर्ममा हेभी म्यासिभ अडियन्स बिल्ड गर्यो भोलि त्यो प्लेटफर्मै छैन क्या ल उनीहरूले चेन्ज गरिदिन्छ उनीहरू त कसैलाई सोध्दैन अमेरिकामा बसेर जे मलाई त्यही गरिदिन्छ क्या उनीहरू सो मेक स्योर कि नट जस्ट वान प्लेटफर्म यु आर अन मल्टिपल प्लेटफर्म जति मल्टिपल प्लेटफर्मसहरूमा तपाईँहरू हुनुभयो नि त्यति नै तपाईँहरूलाई सेक्युरिटी हुन्छ कि सो वाट विल ह्यापन भन्दाखेरि इभन इफ one platform changes the algorithm or something happens with one platform हैन अरु प्लेटफर्महरुले चाहिँ तपाईलाई बोकेर लिएर जान्छ र what you can do यो प्लेटफर्म अब यहाँ भएको सबैजना फेसबुक पनि होला मेबी यु डोन्ट युज इट अ लट हैन इन्स्टाग्राम होला टिकटक होला स्न्यापच्याट होला हैन लिंक्डइन पनि होला आई डोन्ट नो मेबी लाइक यो सबै प्लेटफर्म त छ नि त बट यु युज one platform majorly त्यो त सबैको हुन्छ किनकि one platform is the place you go into that's where your audience is that's how you know it तर त्यहाँबाट अरुमा डाइभर्ट चाहिँ गर्न चाहिँ कहिले पनि नछोड्नु मेक स्योर कि यो मल्टिपल चाहिँ होस् सो दैट जब प्रब्लम आउँछ नि त्यो बेला चाहिँ यु विल बी भेरी सेफ है सो दैट वुड बी समथिङ रियली गुड है यो चाहिँ एल्गोरिदम बिट गर्नेको कुरा भयो इन्गेजमेन्टको कुरामा हैन जबसम्म 100 वटा कमेन्ट आउन थाल्दैन नि तबसम्म मान्छेहरुसँग इन्गेज गर्न थाल्नु है So once you have like a massive following, massive comments, massive engagement, त्यो बेला ल गाह्रो पर्छ नि त हैन अति गाह्रो छ है like it's not easy. The more following you have, the more difficult it's going to be later on. हैन so starting मा चाहिँ जब you have like 20-30 people commenting, so DM को replies हरु गर्नु पर्छ भने गर्ने हैन अब कति जना हुन्छ या वैयात मान्छेहरु पनि हुन्छ नि अब सबैलाई रिप्लाई गरेर त हुँदैन हैन but people you 1000 true fans भन्छ के there's this book called 1000 True Fans 1000 people who really love you, who really follow you,
यो मान्छे भयो भने पुग्छ क्या किन यो मान्छेले अरू मान्छे ल्याउँछ अरू साथीहरूलाई भन्छ ओ यसलाई फलो गर्ने यसको कन्टेन्ट हेर्न यसको भिडियो हेर्न यसको यो हेर्न भनेर चाहिँ दे विल हेल्प यु अ लट होइन सो मेक स्योर कि यु हेभ दिस पिपल हु आर यर कोर फलोवर्स क्या त्यो मान्छेहरूलाई चाहिँ होइन 20, 50, 100, 200, 1000जनालाई चाहिँ जहिले पनि उनीहरूलाई चाहिँ एकदमै राम्रो ट्रिट गर्ने once you have like massive following massive engagement every post ma aba 100 200 500 1000 comment आउन थाले छ भने you can't cater to all of that त्यो मान्छे चाहिँ त्यहाँ देख्यो भने उनीहरूलाई चाहिँ जहिले पनि make sure they are good with you हैन अनि अर्को कुरा अब कन्टेन्टमै कुरा गरौँ हैन लास्टमा त कन्टेन्टै हो के है अब सबैलाई थाहा छ यहाँ त सबैजना कन्टेन्ट क्रिएटर हो नि त हैन मेक स्योर आफ्नो कन्टेन्टमा मेहनत गर्न चाहिँ कहिले नछोड्ने के कस्तो हुने रहेछ भन्दाखेरि ल मैले अहिले इनिशियली एकदम मेहनत गरिन्छ नि त इनिशियल ग्रो गर्न पनि गाह्रो छ ट्र्याक्सन आउन गाह्रो छ यो चाहिँ फलोइङ चाहिँ जहिले पनि एक्सपोनेन्शियल हुन्छ के भनेको लाइक दिस So you need to put a lot of effort here अनि जब ल 1 लाख 2 लाख 3 लाख फलोइङ हुन थाल्यो नि त्यसपछिको ग्रोथ चाहिँ एकदमै इजी हुन थाल्छ आफै नै मान्छेहरूले बढ्न थाल्छ के त्यो चाहिँ इभन इफ यु डोन्ट डु एनीथिङ हैन अनि यहाँ पुगेपछि चाहिँ मान्छे अल्छी हुन थाल्छ के हैन किनकि आफै ग्रोथ भइरहेछ सबै कुरा भइरहेछ मैले यहाँ फोटो खिचेर सेल्फी हाल्दै भने नि त्यसमा पनि हजारवटा कमेन्ट आइरहेछ हैन then what's going to happen is हेला आइ त रहेछ म किन पहिला जस्तो मेहनत गर्ने might be consciously you might not think like that but subconsciously what's going to happen is आइरहेछ त मैले 3 घण्टा लाएर गरेको र मैले 3 मिनेट लाएर गरेको मेहनतमा एउटै कुरा आइरहेछ अनि why would I actually work there के हैन so that's something that always happens है so make sure कि कहिले पनि आफ्नो कन्टेन्टमा चाहिँ हुन्छ नि आफ्नो कन्टेन्टमा चाहिँ कहिले पनि ल हैन ठीक छ अब एभरेजै भयो नि ठीक छ नि त भनेर चाहिँ कहिले पनि नजाने के मेक स्योर कि ल हैन कन्टेन्ट खतरा गर्ने हो यो चाहिँ दिस इज द मेन प्राइम मेरो फलोइङ ठुलो भन्दा मेरो कन्टेन्ट ठुलो किनकि आफ्नो कन्टेन्टको लागि चाहिँ त्यो मान्छेहरूले फलो गरे हैन द्याट अमेजिङ कन्टेन्ट द्याट पिपल सी देयर हैन दे आर फलो फर द्याट कन्टेन्ट है सो मेक स्योर कि द्याट ह्यापन्स है अलवेज सेट अन योर कन्टेन्ट अनि अब त्यही हो अब कसरी काम ल्याउनु त कसरी कर्पोरेसन्सहरुसँग रिलेसनशिप बढाउने कसरी के गर्ने नेटवर्किङ है सो नेटवर्किङ पनि अब कतिजना के हुन्छ सम कन्टेन्ट क्रिएटर्स दे जस्ट लाइक टु क्रिएट कन्टेन्ट के हैन घर बस्यो कन्टेन्ट बनायो कन्टेन्ट गर्यो हैन यु आर भेरी अमेजिङ एट द्याट हैन यु डोन्ट वान्ट टु गो एन्ड मिट पिपल के त्यो पनि हुन्छ के धेरै जनालाई त्यस्तो हुन्छ कसैलाई के हुन्छ हैन बाहिर जाम न त घुम्न जाम यो मान्छेलाई भेटौँ उ मान्छेलाई भेटौँ मेक स्योर कि यु आर गोइङ आउट एउटा कुरा चाहिँ के छ भन्दाखेरि समटाइम्स हैन अब डीएमहरु त गरिराख्छ नि त कम्पनीहरुले हैन उनीहरुलाई चाहिँ के हो गुड रिलेसन जस्तै कस्तो होला लेट्स से देयर इज एजेन्सीहरु हुन्छ नि त बिजनेस एडभान्टेज होला हैन हाम्रै डिस्ट्रिक्ट गोर्खा होला मेबी देयर इज अनदर कम्पनी अनदर एजेन्सी हैन उनीहरु सिधै कम्पनीहरुले ठुलो कम्पनीहरुले चाहिँ लेट्स से वान कम्पनी आई डोन्ट नो शिवम सिमेन्ट हैन उनीहरुले इन्फ्लुएन्सर मार्केटिङ गर्नु पर्यो नि अपट्रेन्डली हो हैन सो मेक अपट्रेन्डलीसँग चाहिँ खतरा रिलेसनशिप राख्ने जहिले पनि है सो लाइक दिस कम्पनीज दे विल ट्राई टु टक टु दिस मिडल पिपल के यो मिडल पोर्सनमा चाहिँ उनीहरु सिधै आउन के हुन्छ उनीहरुलाई कुनै क्याम्पेन त बुझ्या हुँदैन इन्डिभिजुअल मान्छेहरुसँग भन्दा नि कम्पनीसँग कुरा गर्न खोज्छ के सो मेजरली अपट्रेन्डलीसँग त खतरा रिलेसन राख्नु परिहाल्यो हैन बट मेक स्योर कि यु आर नेटवर्किङ विथ पिपल जसले चाहिँ बिजनेस ल्याउन सक्छ अर सिधै कर्पोरेट्सहरुको या कुनै एउटा इभेन्ट्सहरुमा जाने होला यो चाहिँ बाहिर चाहिँ गएर रियल टाइम रिलेसनशिपहरु चाहिँ बनाउनै पर्छ के डीएममै सीमित भयो भने चाहिँ के हुन्छ ओके ल यो मान्छे थियो एकचोटी काम गर्यो भोलिदेखि काम नआउन सक्छ के बट वन्स यु नो द्याट पर्सन इन रियल हैन इन पर्सन त्यसपछि भोलिबाट चाहिँ द लाइफ टाइम भ्याल्यु भन्छ यसलाई चाहिँ हैन द मोर वर्क युल गेट मोर वर्क त्यो कुराले गर्दाखेरि चाहिँ है किनकि अब अस्ति भेटेको थियो चिल थियो यार मान्छे काम गरौँ न त सँगै भन्ने खालको एउटा मेन्टालिटी भन्छ क्या बिकज द पिपल वर्क विथ पिपल डोन्ट वर्क विथ यो हुन्छ नि त्यो उनीहरूलाई गाह्रो लाग्यो मान्छे मन परेन एकदमै भ्याल्यु गरेन जस्तो आयो भने चाहिँ उनीहरूलाई गर्दैन है अनि अर्को कुरा एउटा कुरा चाहिँ सिन्स इट्स अ प्रोफेसन है राइट नाउ ट्रिट योर कन्टेन्ट एट समथिङ द्याट यु लभ समथिङ द्याट यु आर प्यासनेट अबाउट ट्रिट वाट यु आर डुइङ एज अ प्रोफेसन होइन कसैले 2 बजे भन्यो भने 2:30 मा 3 बजे जानुहुन्न है that's something that I've seen a lot है यो इन्डस्ट्रीमा पनि सो मेक स्योर कि जति प्रोफेसनल भयो ल उनीहरूलाई यति चाहिएको छ अरे यो गरिदिन्छु यो टाइममा यो गरेछु भने त्यो पनि एकदमै टाइममा सबै कुरा कम्प्लिट भयो भने चाहिँ रेपुटेसन बिल्ड हुन्छ एउटा रेपुटेसन हुन्छ इन टर्म्स अफ योर फलोइङ अर्को रेपुटेसन हुन्छ इन टर्म्स अफ द कम्पनीज हु वर्क विथ यु दुईटै कुरा चाहियो नि त फलोइङ पनि चाहियो एज अ करियर चाहियो भने त यो मान्छेहरू पनि चाहियो सो यो मान्छेहरूलाई पनि एकदमै राम्रो भ्याल्यु दिने उनीहरूलाई पनि मेक स्योर कि आफू एकदम प्रोफेसनली आफूले जे भनेको छ त्यो कुराहरू पुरा गर्ने आफूले जे भनेको छ त्यो कुरालाई चाहिँ अझै नै ग्रो गराएर लिएर जाने यति सबै कुरा गऱ्यो भने चाहिँ एज एन इन्फ्लुएन्सर यु क्यान एक्चुली बिल्ड अ करियर के है अब 5 वर्ष अगाडि यो अलिकति गाह्रो थियो नि त होइन म इन्फ्लुएन्सर हो भनेर चल्नलाई गाह्रो थियो कि करियरै बिल्ड गर्न गाह्रो थियो कि अराउन्ड द्याट
Malvika, so she's here, she understands, like पहिला त कति बुझ्दैन थियो क्या मान्छेले के हैन अहिले चाहिँ के छ even small, I'm talking about people let's say on 20 30 50K following हैन उहाँहरूलाई पनि अहिले चाहिँ के सजिलो छ भन्दाखेरि you can actually make a career out of it है सो मेक स्योर कि मैले आज भनेको कुराहरुमा जे कुरा छ प्रोफेसनलिजमको कुरा छ कि आफ्नो एउटा इन्डस्ट्रीमा बसेर ओके यो इन्डस्ट्रीमा चाहिँ म खतरा हुन्छ है मेबी इट्स स्पिकिङ मेबी इट्स कस्मेटिक्स मेबी इट्स क्लोथिङ मेबी इट्स ट्राभल एनीथिङ यो इन्डस्ट्रीमा चाहिँ I know about this industry as well and I'm not just creating content जुन चाहिँ एउटा surfacial छ भन्दा नि अझै डेप्थमा गइरहेको छु भन्ने कुरामा चाहिँ understand that है so I think I would like to end with this हैन I hope it was भनौँ न केही न केही फ्रुटफुल भयो होला केही बुझ्यो होला and good luck to everyone hey thank you by the way thank you Uptrendly thank you everyone for being here thank you Ullekh for that beautiful I would like to कसैसँग केही क्वेशन छ उल्लेख दाइसँग भने प्लिज रेज योर ह्यान्ड है अनि यु क्यान आस्क उल्लेख दाइ रिगार्डिङ एनिथिङ So fully okay, Rajesh Dai. हेलो हजुर हजुर भन्नुहोस् हजुर उल्लेख जी धेरै धेरै धन्यवाद थ्यांक यू सो मच है त सुनिरहनु भएको छ हजुर एकदमै त्यही त चाहिँ आई होप तपाईसँग अरु भनौं न चाहिँ आफूले एजेन्सीमा काम गर्दाखेरिको चाहिँ एक्सपिरियन्सहरु इन्फ्लुएन्सरहरुसँग काम गर्दाखेरिको र प्लस चाहिँ तपाईले कसरी चाहिँ म्यानेज गर्नुहुन्छ इन्फ्लुएन्सर मार्केटिङ अथवा चाहिँ कुनै पनि त्यस्तो तपाईसँग चाहिँ त्यस्तो केस छ भने इट विल बी ग्रेट टु शेयर विथ अस Okay, so I'd like to talk about one campaign है हामीले हुचिसमेनसँग गरेको थियो एउटा क्याम्पेन हैन त्यस मेरो आँखामा नेपाल भनेर क्याम्पेन गरेको थियो सो वी वर्क विथ मल्टिपल 7 जना इन्फ्लुएन्सरसँग काम गरेको थियौँ है हामीले त्यो बेला सो सीसन समृद्धि राई अनि शुट एकछिन ल म श्रृङ्खला अनि कुकुसँग काम गरेको 7 जनासँग काम गरेको थियौँ है राइट नाउ आई फरगट बट बेसिकली हामीले स्टार्टिङमा के गर्थ्यो वी शुड हेभ वर्क विथ अपट्रेन्डली हामीलाई धेरै सजिलो पर्थ्यो हैन त्यो बेला तर हामीले गरेनौँ जुन चाहिँ अब पछि गर्छु भनेर बसिरहेको थियौँ हैन सो या अहिले चाहिँ हामीले अपट्रेन्डलीसँग एकदम राम्रो रिलेसनमा छौँ बट अब चाहिँ उहाँहरूसँग गरिरहेको छ भने फर्स्टमा चाहिँ हामीले आफै डिएम गरेर वी वर्क विथ देम र हामीले चाहिँ के भनेको थियौँ भने इन्फ्लुएन्सर्सहरूलाई सबैजना यो कन्टेक्स्टमा जस्तै मेरो आँखामा नेपालमा व्हाट डु यु थिंक इज द बेस्ट काइन्ड अफ सिनारियो यु वुड लाइक टु एक्सप्रेस योरसेल्फ के हामीले चाहिँ कहिले पनि त्यो कोर्स स्क्रिप्ट दिएर इन्फ्लुएन्सर्सहरुसँग कामै गर्ने हैन है यो पनि म एउटा पोइन्ट भन्न खोजिरहेको थिएँ अघि एकदमै धेरै कोल्ड एडभर्टाइजमेन्टहरु चाहिँ नगर्नु किनकि फलोइङले भोलि चाहिँ उनीहरुलाई रिस उठ्न थाल्छ के जहिले अरूको एड गर्दा मात्रै रहछ भनेर के सो मेक श्योर कि यु आर कन्ट्रोलिङ इट इन अ वे कि एकदमै म्यासिभली अरूको एड्सहरु चाहिँ नहोस् के जहिले पनि है सो आफूले त्यो त अब इन्फ्लुएन्सर्सको पार्टमा भन्दाखेरि हाम्रो पार्टमा चाहिँ हामीले के गर्थ्यौँ भन्दा वी जस्ट गिभ अ सिनारियो हैन हामी इन्फ्लुएन्सर्स भनेको त धेरै सबैजना कन्टेन्ट क्रिएटर हो नि त हैन सो कन्टेन्ट क्रिएटरलाई चाहिँ एउटा चाहिँ के दिनुपर्छ जस्तो लाग्छ मलाई फ्रिडम अफ एक्सप्रेसन दिनुपर्छ के अनि बल्ल क्रिएटिभ कन्टेन्ट निस्किन्छ रादर देन चाहिँ कन्ट्रोल गर्न खोज्यो भने चाहिँ क्रिएटिभ अप्सन्सहरु निस्किँदैन है धेरै जसो कम्पनीहरुले चाहिँ यो गर्न खोज्छ है इफ द्याट ह्यापन्स इट्स अपन यु टु टक टु देम कि हैन मलाई त क्रिएटिभ फ्रिडम भयो भने पो म आफ्नो खालको कन्टेन्ट बनाउन सक्छु त हैन सो त्यो चाहिँ आफूले पनि एकचोटि एक्सप्लेन गर्नुपर्छ हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि वान टाइममा हामीले एकै टाइममा सबै कुराहरू जस्तै वी कम्बाइन इट विथ डिफ्रेन्ट क्याम्पेन्स के इन्फ्लुएन्सर क्याम्पेन गऱ्यौँ रे हामीले सँगसँगै गुगल एड्स गर्थ्यौँ हामीले सँगसँगै युट्युब एड्सहरू गर्थ्यौँ सोसियल मिडिया गर्थ्यौँ टिभीसीमा गयो यो सबैलाई चाहिँ कोलाबोरेट गर्यो यो सबैलाई चाहिँ एकै ठाउँमा ल्याएर हामीले सकेसम्म क्याम्पेन्सहरू गर्छौँ है अब इट्स द सेम विथ द्याट कि टाइमिङ एउटा म्याच गर्नु पर्यो एकै टाइममा गयो भने कसरी राम्रो जान्छ कि जाँदैन हाउ डु यु मेक स्योर कि यु गेट इट बिफोर टाइम होइन एउटा ल 8मा हाम्रो लन्च हुनेवाला छ भने 6मा चाहिँ सबै कुरा कन्टेन्टहरू रेडी भएर टाइमिङहरू रेडी हुनु पर्यो अनि त्यसले चाहिँ अझै राम्रो रिजल्ट दिन्छ एकदम छरियो भने चाहिँ राम्रो रिजल्ट दिँदैन होइन अनि हाम्रो एक्सपिरियन्स अहिलेसम्म चाहिँ राम्रो नै छ है एभ्री वान द्याट वी हेभ वर्क विथ अब
इन एनी काइन्ड अफ क्याम्पेन्स होइन, सानोदेखि ठुलो क्याम्पेन्सहरूसँग, रिम्याक्स क्याम्पेनहरूदेखि लिएर होम्स्टे क्याम्पेनहरूसँग होइन, अल अफ दिस क्याम्पेन्समा चाहिँ वी हेभ गटन भेरी गुड अप्रोच है। अहिलेसम्म यति हो कि टाइमिङ्सहरूमा चाहिँ अलिकति प्रब्लम छ है, त्यो चाहिँ अलिकति फोनहरू अब भनौँ न इमेल्सहरूमा धेरै कोअर्डिनेट हुँदैन, किनकि वी आर युज टु सोसियल च्यानल्स, डिएमहरूमा धेरै कोअर्डिनेट गरेर हुन्छ नि त हामीले। बट अलिकति हायर च्यानलमा इफ वी वान्ट टु टेक इट प्रोफेसनली, इमेल्सहरू पनि अलिकति याद गर्नुपर्ने हुन्छ, के छ त कस्तो छ त भनेर। इट्स हेल्प यु एज वेल, र इट्स गोना हेल्प कम्पनीज एज वेल, कि किनकि उहाँहरूको त के हुन्छ भन्दाखेरि एकदमै सजिलो हुन्छ कि इमेलमा त्यो कुराहरू ब्याक ट्र्याक गर्न, के भइरहेछ कस्तो भइरहेछ एकै ठाउँमा ल्याएर बसाउनलाई, द्याट्स अ होल लट इजियर होइन। सो यो तरिकाले नै हामीले कोअर्डिनेट गरेर हुन्थ्यो मेजरली काम गर्दा। अर्को चाहिँ मैले इन्डियामा काम गर्दाखेरि चाहिँ लाइक इन्डियामा प्रोफेसनलिजम चाहिँ लास्ट म्यासेज है। सो नेपालको भन्दा मेरो चाहिँ इन्डियाको एक्सपिरियन्स यति राम्रो छ कि होइन, दे everyone understands कि it's not just something I'm doing, it's even a job for me, like let's not say job होइन, बट म चाहिँ एकदम प्रोफेसनल हो भनेर चाहिँ त्यहाँ चाहिँ रेकग्नाइज हुन्छ कि हुन्छ नि। अब मेकअपदेखि लिएर सबै एस्पेक्ट्सहरूमा एकदमै टाइमिङहरूदेखि लिएर एभ्रिथिङ इज लाइक अन टाइम के। उहाँ चाहिँ कस्तो हुन्छ, ल आज सेड्युल छ यति यति छ भने एभ्रिथिङ इज फिक्स्ड, एभ्रिथिङ इज टाइम बााउन्ड, अलिकति डिलेजहरू पनि हुँदैन। नेपालमा चाहिँ यो चाहिँ अलिक चलन छ कि टाइम बााउन्ड हुँदैन, कति डिलेजहरू चाहिँ भइरहेको हुन्छ कि। सो मेकिङ स्योर कि इट्स अ प्रोफेसन, इट हेल्प्स दिज कम्पनीज अ होल लट, र आफूलाई पनि भोलि गएर एउटा राम्रो रेपुटेसन बिल्ड गर्न एज एन इन्फ्लुएन्सर इट हेल्प्स अ लट है। मेरो चाहिँ यही नै एक्सपिरियन्स छ। Great, thanks. Okay, thank you for the question. Thank you so much, Ullekh. Thank you so much for your time. Thank you so much for your beautiful speech. सबैजनाले राम्रोसित दिनुभयो यसलाई. So again, I'd like to pass on to Neha. So yes, Ullekh ji, thank you so much for your time. Thank you so much for your words. I'm sure Sabile will put your words into action. So moving forward, we have Malvika ji with us. I'm sure we all shall relate when we say it's a privilege for us to have her. Few time ko lai bhaye pani. So yeah, welcome to the webinar, Malvika ji. The floor is yours. Thank you so much. Thank you so much, Uptrendly, and सबैजनालाई मेरो न्यानो अभिवादन छ। र आज यसरी आफ्नो केही भए पनि थोरै धेरै एक्सपिरियन्स यहाँसँग शेयर गर्न पाउँदा एकदमै खुसी छु। सो इन्फ्लुएन्सर मार्केटिङको कन्सेप्टको कुरा गर्नुपर्दा Uptrendly was one of the first, त्यो बेलामा त अरु कुनै पनि थिएन, Uptrendlyले नै हामी सँगसँगै स्टार्ट गर्यौं भनौं न। सो माई प्रोफेसन career span is about 18 to 19 years old. तर इन्फ्लुएन्सर मार्केटिङमा, सोशल मिडिया मार्केटिङमा आएको चाहिँ Uptrendly सँगसँगै हो। अनि मलाई याद छ त्यो बेलामा हामीसँग कन्ट्र्याक्ट भन्ने के पनि थिएन हैन, न उहाँहरूलाई धेरै आइडिया थियो न आफूलाई पनि आइडिया थियो हैन। अनि सो हामी सँगसँगै ग्रो गरेका हौं के। अनि द काइन्ड अफ प्रोफेसनलिजम दैट आई ह्याड इज हुर्किँदै गयो, हामी अगाडि बढ्दै गयो। We tried so many things. That also was a realization for me कि where do I stand in terms of social media marketing, digital marketing, म कस्तो प्रोडक्ट सँग जान चाहन्छु, मेरो आफ्नो प्रोफेसनल जुन इमेज छ त्यो कहाँ गएर म्याच हुन्छ भन्ने कन्भर्सेसन्सहरु चाहिँ मैले आफूसँग पनि गर्न थाले र मैले जति पनि डिजिटल मिडिया मार्केटिङहरु छ उहाँहरुसँग पनि कन्भर्सेसन्स गर्थे हैन। इन्फ्लुएन्सर्स भन्ने टर्मिनोलोजी त नेपालमा एकदमै लेट आएको हो। सो इन मेनी टर्म्समा पनि अब धेरै जना त कन्टेन्ट क्रिएटर्स नै हुनुहुन्छ। आई एम नट अ content creator, more of a public figure भयो जसले चाहिँ आफ्नो सोशल मिडिया प्लेटफर्मलाई डिफरेन्ट युसेजेसहरुमा युसेज गरेको छु, चाहे त्यो कुनै डिस्कसन फोरम्स होस्, कुनै इश्यूजहरुलाई अगाडि ल्याउने होस् या कुनै एन्टरप्रेन्योर्सहरुलाई हेल्प गर्ने होस्। सो त्यो माध्यमबाट चाहिँ मैले आफ्नो प्लेटफर्मलाई प्रयोग गर्दै आएको छु। सो हामीले आफूलाई चाहिँ के सोध्नु पर्यो भने मेरो उद्देश्य के हो, म कुन मोल्डमा जान चाहन्छु। हुन त हो एउटा यङ एजमा चाहिँ हामीलाई पैसा पनि चाहिन्छ, हामीलाई नेम फेम पनि इम्पोर्टेन्ट हुन थाल्छ हैन। तर उल्लेखजीले जसरी तपाईहरुलाई भनिसक्नु भयो आफ्नो फलोवर्सहरु कसरी बढाउने भन्ने कुराहरु गर्नुभयो, सर्टेन फलोवर्स बढिसकेपछि चाहिँ रिस्पोन्सिबिलिटी भन्ने कुरा एकदम ठुलो हुँदो रहेछ। स्पेशली नेपालको मार्केट एकदम सानो छ, त्यसले गर्दाखेरि धेरै जनाले चाहिँ यहाँ अलिक आत्मीय सम्बन्धले हेर्नुहुन्छ के, जेमा पनि तपाईहरुले नि याद गर्नुभयो होला नि, दाइ दिदी भाइ बहिनी भनिहाल्ने खालको छ। अनि एउटा टर्मिनोलोजी आजकल एकदमै प्रयोग गर्नुहुन्छ, एन इन्फ्लुएन्सर लाइक यु डुइङ दिस अर द्याट भन्ने धेरै जनाले क्रिटिसिजममा पनि सुन्नु भएको होला। तपाई जस्तो मान्छे भएर, तपाई जस्तो व्यक्ति भएर भनेर पनि धेरैले सुन्नु भएको होला हैन। सो मैले चाहिँ यो स्पेशली यो साइडमा आउँदाखेरि there was a lot of questions that I had to ask myself. I didn't want to promote alcohol products.
I didn't want to do things जुन चाहिँ मैले आफैले प्रयोग गर्दिनँ. So just as companiesहरूले मलाई approach गर्नुहुन्थ्यो, I used to think about whether this is something that I would actually use. साँच्चै यो काम लाग्ने कुरा हो कि होइन, यो प्रडक्ट जुन छ यसले के फाइदा गर्छ के फाइदा गर्दैन, मेरो इमेजसँग म्याच गर्छ कि गर्दैन. सो मलाई चाहिँ एक प्रकारको एउटा एडभान्टेज पनि डिसएडभान्टेज पनि के भयो भने जुन एउटा इमेज थियो त्यो इमेजसँग पनि मैले प्रडक्ट्सहरूसँग एसोसिएट गर्नुपर्ने थियो होइन, र म आफै पनि इफ आई वाज कम्फर्टेबल इनफ डुइङ द्याट अर नट. सो यु मस्ट हेभ नोटिस द्याट धेरैवटा क्याम्पेन्सहरूमा म हुँदिनँ. द्याट्स बिकज अफ द चोइस द्याट आई हेभ मेड एन्ड आई हेभ स्टक टु इट. तर प्रोफेसनली चाहिँ मैले त्यो चोइस गर्न मिल्यो राइट. तर धेरैजना यङ्स्टर्सहरूको लागि त्यो चोइस नहुन सक्ला. So that choice is up to you. Which product do you want to associate with? तपाईले content create गर्दा केमा तपाई comfortable हुन्छ केमा हुँदैन. जस्तै मैले हाइपोथेटिकली भन्नु पर्दाखेरि मलाई त्यो टिपिकल खालको ओल्ड स्कुल कन्सेप्टहरू नमन पर्ने, जस्ट बिकज आइ एम म्यारिड आई हेभ अ किड भन्नेमा आई हेभ टु डु लाइक अ हाउसवाइफ टाइपको यु नो कन्सेप्ट, त्यस्तोहरू चाहिँ मलाई पस्दैन थियो कि. सो आई युज्ड टु से यु नो आइ एम अ भेरी यङ प्रोफेसनल, आइ एम अ वर्किङ मदर, सायद म घरमा बस्दा कुर्ता साडी लाउँदिनँ होला, द्याट इज समथिङ द्याट आई क्यान नट रिलेट टु. सो आई युज्ड टु से नो टु इट. अनि स्लोली मान्छेहरूले बुझ्दै जानुभयो. सो नाउ वेन कम्पनीज अप्रोच मी विथ एनी सोर्ट अफ लाइक यस्तो डिजिटल मिडिया मार्केटिङ or इन्फ्लुएन्सर मार्केटिङ, they actually think about whether this product or whether this is in line with what Malvika Subba does or not. So I only do things that which again I feel comfortable enough with. You know, अर्को conversation चाहिँ अब हामीले सोशल मिडियामा मलाई याद छ 2006 मा होला फर्स्ट फेसबुक पेज खोलेको. त्यो बेलामा तपाईहरु कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, धेरैजना त स्कुलमै पढ्नुहुन्थ्यो हैन. त्यो भन्दाखेरि पनि हाँस उठ्छ. अनि जुन फ्यान पेज बनाए नि अनि सुरुमा 10,000 फलोवर्स भयो क्या. 10,000 फलोवर्स, अब यो जमानाको कुरा गर्दैछु, दिस इज प्रोबब्ली लाइक 2009 तिर 10,000 फलोवर्स हुँदा कस्तो आफू त ओहो आई एम दिस इम्पोर्टेन्ट पर्सन जस्तो लाग्थ्यो के. अनि मैले के गर्थेँ भने सो डेली बेसिसमा त्यो बेलामा पनि डेली बेसिसमा आफ्नो सोशल मिडियाहरू अपडेट गरिराख्ने. अनि मान्छेहरूलाई चाहिँ तपाईहरुले पनि नोटिस गर्नुभयो होला, तपाईको पर्सनल लाइफको बारेमा धेरै चासो राख्नुहुन्छ. सो आफ्नो पर्सनल स्टोरिजहरू गर्ने हैन. म सँगसँगै पनि सायद सोशल मिडिया पनि ग्रो भएको छ. अर्को एउटा एस्पेक्ट इज चेन्जिङ योरसेल्फ अकर्डिङ टु टाइम्स, लर्निङ न्यू थिङ्स, अपडेटिङ योर एप्स, लर्निङ. अनि नेपालमा मात्रै भएको कन्टेक्स्ट नभएर बाहिरको कन्टेक्स्टको कुराहरुमा पनि के भइरहेछ त. आई रिमेम्बर दिस वान इन्सिडेन्ट जसमा मेरो अलिकति अपट्रेन्डलीसँग डिस्कसन त नभनौँ, सोर्ट अफ एउटा परेको थियो. द्याट इज त्यो स्पोन्सर्ड भनेर लेख्ने टर्म के. सो यु नो एउटा टाइममा चाहिँ गएर सोशल मिडियामा चाहिँ सेलिब्रिटिजहरूले कुनै पनि प्रडक्टको बारेमा कुरा गर्दाखेरि स्पोन्सर लेख्नुपर्छ भन्ने आएको थियो कि. अनि सो आई थट लाइक यु नो आई सुड अल्सो डु द्याट, आई सुड बी लायबल टु द पब्लिक कि यसमा स्पोन्सर्ड हुनुपर्छ, यो एड हो भनेर बुझाउनु पर्छ भनेर. अनि त्यो यस्तो नलेखौँ न दिदी भनेर यस्तो कन्भर्सेसन्स भएको थियो. आई वाज लाइक होइन, अब हामीले कुन मनसायले गर्दैछौँ होइन, त्यो हेर्दै त्यो एड जस्तै देखिन्छ भने एडै राख्नुपर्छ होइन. अब हामीले अर्कै तरिकाले गर्दैछौँ या भनौँ न कुनै यसरी मिलाएर गरिरहेको छौँ कि जसले गर्दाखेरि त्यो एड जस्तो नदेखियोस्. सो त्यसमा पनि देयर इज अ लट अफ डिबेट एज टु हाउ हामीले पब्लिकलाई के देखाउँदाखेरि यो एड हो कि होइन, हामीले कसैलाई पे गरिरहेको छ कि हामीले जेन्युनली नै गरिरहेको छौँ कि भन्ने पनि हुन्छ होइन. पैसा आउने कुरामा मात्रै हामीले पनि प्रडक्ट्सहरूलाई प्रमोट पनि नगर्दा गर्नै पर्छ भन्ने छैन. जस्तै कतिवटा तपाईँहरूलाई गिफ्ट्सहरू पनि आउँछ होला, तपाईँले प्रडक्ट्सहरूलाई गर्नुहुन्छ होला. सो आफ्नो एउटा इमेज र मार्केटमा बस्नको लागि चाहिँ उल्लेख रियली निड दिस रियली नाइस पोइन्ट्स प्रोफेसनली, जहाँ चाहिँ एउटा चाहिँ कन्ट्याक्ट्स बनाउनु पर्यो. यो पिआर हेज टु बी रियली हाई. प्रोफेसनलिजम एकदम इम्पोर्टेन्ट कुरा हो. टाइमिङ पनि एकदमै इम्पोर्टेन्ट कुरा हो. तपाईँलाई कुनै कुराहरू टाइममा दिएको छ भने बरु कम्युनिकेसन पनि अर्को एउटा एस्पेक्ट मैले ल्याकिङ देखेको छु. इज टाइममा कहिलेकाहीँ मैले आफैले नै अब हामीले कतिखेर गर्ने हो के गर्ने हो भन्ने जस्तो कन्भर्सेसन्स. सो मेरोमा चाहिँ उल्टो हुन्छ कि, मेरोमा चाहिँ मैले कुनै पनि कम्पनीलाई म उहाँहरूको पछि लाग्छु कि उहाँहरू मेरो पछि लाग्नु भन्दा होइन. निर्णय त हाँसिरहेको छ, he knows that very well about me. So that's the kind of professionalism I have. Okay? अनि being true to yourself, that is also very important. अब के कुराहरू यहाँ भन्न चाहन्छु, जस्तै यो हेल्दी रिलेसनशिप विथ द अडियन्सको कुरा छ होइन. सो म चाहिँ आइम वान अफ दोज पिपल जसले चाहिँ मलाई मान्छेहरूले मलाई मेरो इनबक्समा मेसेजेसहरू पठाउनुहुन्छ भने आई रिप्लाई टु all of them, like all of them, literally. उहाँहरूले मलाई के सजेसन्स पठाउनुहुन्छ या के मसँग मलाई के कम्प्लिमेन्ट पठाउनु भएको छ भने आई मेक इट अ पोइन्ट टु टेल देम द्याट थ्याङ्क यू सो मच भनेर चाहिँ आई डेफिनेटली डु द्याट है. सो द्याट्स वान थिङ द्याट आई रियली डु.
कमेन्ट सेक्सनमा चाहिँ हो गएर अब एउटा सर्टन कति फलोवर्स भइसकेपछि कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट रिप्लाई गर्न सकिँदैन इट बिकम्स भेरी डिफिकल्ट आफ्टर अ वाइल त्यस्तो रहेछ बिकज एभ्री फोटोमा एभ्री मान्छेलाई कमेन्ट गर्न बस्दै चाहिँ I personally say I don't have that time for all that. But what I do is just मलाई इनबक्समा मेसेजेसहरू पठाउनुहुन्छ I connect with them. In fact, you know, I've had very beautiful relationships with strangers who have connected with me through social media, and they are part of my family and they're my friends so far. So that is what I've done. त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले एउटा sort of like, you know, likable factor भनौँ या कनेक्ट भइराख्ने फ्याक्टर भनौँ त्यो पनि हुँदो रहेछ अनि what do people want like उहाँहरूलाई कस्तो कुराहरूले चाहिँ मन छुन्छ त्यो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ जस्तो कुनै सोशल कजेसहरूमा तपाईहरुले बोलिराख्नु भयो भने सो इन्फ्लुएन्सर टर्म इज मार्केट लाइक कसरी आयो भन्दाखेरि अब यो मोस्टली चाहिँ अब एड्सहरूको लागि डिजिटल मिडिया प्लेटफर्ममा मार्केटिङको लागि आएको छ तर नेपालमा यु नो कम्पेरेटिभली हामीले इन्टरनेसनलसँग सधैँ कम्पेयर गर्न सक्दैनौँ यहाँ चाहिँ उहाँहरूको एक्सपेक्टेसन्स के हुँदो रहेछ इन्फ्लुएन्सर भइसकेपछि सोशल कजेसमा पनि बोल्दियौ प्रोटेस्टमा पनि आइदियौ तिमी अब हुन नसकेको प्रधानमन्त्री पनि भइदियौ एउटा लयरै भइदियौ डक्टरै भइदियौ भन्ने एक्सपेक्टेसन्स राख्नुहुन्छ के तपाईहरुले पनि धेरैले एक्सपिरियन्स गर्नु भएको छ होला केही नयाँ controversy या केही नयाँ हुने बित्तिकै why aren't you speaking about this an influencer like you should be speaking about this you know I'm sure everybody I get that too भनेपछि तपाईहरुले डेफिनेटली आउँछ नै हैन सो नेपालमा चाहिँ त्यो एउटा पर्सपेक्टिभ चाहिँ छ अनि हामीले सकेसम्म सोशल इश्यूजहरुमा आवाज उठाउने किन तपाईहरुको फलोवर्सले तपाईलाई हेरिरा हुन्छ यु आर लाइक एन आइडल टु देम अझै आई एम श्योर धेरै जना यहाँ जो हुनुहुन्छ तपाईहरुको फलोवर्स भनेको एकदमै यङ फलोवर्सहरु हुन्छ कम्पेयर टु माइन So my followers are mostly एउटा एज क्याटेगोरीमा बसिसक्नु भयो अब जो मेरो उमेरको हुनुहुन्थ्यो उहाँहरु त मेरै उमेरको भइसक्नु भयो दे नट इन्टु सोशल मिडिया एन्ड अल दिस दे नट इन्टु फ्यान फलोइङ भन्ने छैन नि त फ्यान फलोइङ भनेको त युजुअली मोस्टली चाहिँ एउटा यङ एज क्याटेगोरीमा नै हुन्छ के सो यंगस्टर्सहरुलाई हामीले के देखाइरहेका छौं कतातिर लगिरहेका छौं भन्ने कुरा पनि ध्यान दिनुपर्ने रहेछ हैन अर्को भयो डिलिङ विथ हेट्रेड अब मेरो लागि चाहिँ हेट्रेड कस्तो बेलामा आउँछ अरे स्पेशली जहिले पनि मिस नेपालको हरेक वर्ष मिस नेपाल हुन्छ अनि हरेक वर्ष मान्छेहरुलाई चाहिँ एक्कासी त्यो कहीँबाट नभएको हेट पैदा भएर आउँछ अनि त्यो बेलामा चाहिँ मान्छेहरुले एकदमै कमेन्ट्सहरु पठाउन थाल्नुहुन्छ हैन सो आई हैव लर्नड हाउ टु डिल विथ इट कहिलेकाहीँ चाहिँ सोशल मिडियाले एंजाइटी पनि दिन्छ त्यसले गाह्रो पनि बनाउँछ प्यानिक अट्याक जस्तो पनि हुन्छ देयर हैव बीन टाइम्स वेयर आई डोन्ट वान्ट टु बी इन सोशल मिडिया अल्सो आई एम श्योर अल अफ यु मस्ट हैव फेल्ट द सेम वे व्हेन criticisms high भएपछि नेगेटिभिटी धेरै भएपछि ए के गरे यस्तो यस्तो झारपात के हो नि शब्दहरु मान्छेहरुले अपाच्य शब्दहरु धेरै प्रयोग गर्नुहुन्छ हैन बट स्टे ट्रू टु योरसेल्फ and try not to talk about just the religious कन्सेप्टहरुमा भयो कुनै पनि रिलिजनलाई हानि हुने गरी कहिले पनि नलेख्ने कुनै पनि जातीय कन्भर्सेसन्सहरुबाट टाढै रहने जहिले पनि न्यूट्रल हुनुपर्छ यस्तो कन्भर्सेसन्सहरुमा हो कसैले जातीयताको नाममा हेट्रेड फैलाउन खोजिरहेछ भनेदेखि तपाईले न्यूट्रल भएर आम नागरिकको हिसाबले बोल्न एकदमै जरुरी हुन्छ कसैलाई चाहिँ बडी शेमिङका कुराहरु भए कसैलाई एकदमै नेगेटिभ हुने खालका कुराहरु जस्तै अब कोही मान्छेले एकदमै जस्तै रेप केसेसकै मैले एकदमै बेसिक एक्जाम्पल दिए कसैले रेप गर्नु भएको छ भने अब एउटा लमा पनि बस्नुपर्ने हुन्छ के जस्तै रिसेन्ट केसेसहरुमा हामीले के देख्छौं भने त्यो मान्छेको फोटो खोजेर हाल्दिने यस्तो गर्ने त्यो भनेको कसैको व्यक्तिगत नितान्त जिन्दगीमा अट्याक भयो त्यो लको अगेन्स्टमा जान्छ लले जबसम्म कोर्टले तपाईलाई चाहिँ त्यो व्यक्तिलाई कारबाही गर्दैन नोबडी इज अलाउड टु पोस्ट द पर्सन्स फोटो सेम गोज विथ द विक्टिम कुनै पनि केटी मान्छे छोरी मान्छे या कसैलाई पनि त्यस्तो भएको छ हरासमेन्ट भएको छ भने त्यो व्यक्तिको फोटो चाहिँ हामीले सार्वजनिक गर्न मिल्दैन अस्ति पनि मैले देखेको थिएँ निकिता श्रेष्ठ बहिनीको केस हुँदाखेरि धेरै जनाले चाहिँ त्यो जो भाइहरु माइनर हुनुहुन्छ उहाँहरु 18 वर्ष भन्दा पनि उहाँहरुको फोटो नै सहित हालेर धेरै पोस्टहरु गरेको थिए इन्फ्लुएन्सर्सहरुले पनि गरेको देखे मैले व्हिच गोज अगेन्स्ट द लज अफ हाम्रो नर्म्स अफ द लज भनौं न लको अगेन्स्टमा नै जान्छ हामीले माइनरको फोटो त्यसरी हामीले सोशल मिडिया प्लेटफर्ममा राख्नु पनि हुँदैन है सो त्यस्तो कुराहरुमा ध्यान दिने अनि कसैले तपाईलाई नराम्रो भनिहाल्यो भने त्यहाँ चाहिँ न्यूट्रल भएर जहिले पनि जवाफ दिने कोशिश गर्ने म कोशिश किन भन्दैछु भन्दाखेरि हामीलाई पनि रिस उठ्छ हामीलाई पनि चित्त दुख्छ मलाई पनि दुख्छ देयर हैव बीन टाइम्स व्हेन एट अ भेरी यङ एज म त्यहाँ बस्दै त्यो कीबोर्ड टाइपमा गर्दै फाइट गर्दै बस्थे कैन आई रियलाइज कि त्यसले मलाई
राम्रो कहिले पनि गरेन, हानि नै गर्दो रहेछ. So what you have to do is stay neutral, try to convince the other person as much as you can. कहिले पनि नराम्रा शब्दहरू प्रयोग नगर्ने, किनभने त्यसले तपाईको फलोवर्सहरू डाउन हुन सक्छ, मान्छे people will lose respect against you. So no matter what the conflict is, no matter how much the hatred, simple, you can block and delete. That's the best way. If त्यसले तपाईलाई चाहिँ मेन्टल हेल्थमा धेरै नै असर गरिरहेको छ भनेदेखि, हैन भनेदेखि तपाईले एकदमै शान्त भएर छिटो छिटो रिप्लाई नगरिहाल्ने कि यु टेक योर टाइम, यु स्लीप ओभर. म चाहिँ जहिले पनि त्यही भन्छु, कुनै पनि कन्फ्लिक्टमा यु अलवेज स्लीप ओभर. एक दिन सुत्ने, त्यसपछि भोलि बिहान उठेर देन यु डिल विथ इट. हैन कसैले तपाईलाई एकदमै एम्बारेसै गर्न खोजेको छ, तपाईको बेइज्जतै गर्न खोजेको छ भने simply is to block and delete, because that is the best way to go. Kinan, as you can see, most of those comments comes from fake profiles, which is like completely unnecessary. Genuine मान्छे हो भने उले राम्रोसँग तपाईलाई क्रिटिसाइज गर्छ हैन, तर त्यो मान्छेले बेइज्जतै गर्न खोजेको छ भने चाहिँ फेक प्रोफाइलबाट नै गरिरहेको हुन्छ. अर्को इज आफ्नो वर्क र लाइफलाई कसरी ब्यालेन्स गर्ने भन्दाखेरि, so for me I've been a very hardworking individual, highly professional person. That's why in the span of 18 to 19 years, I'm still in the industry. People might have different notions about me, but I've worked with the same company, same group of people for a really long time. Yes, I'm very opinionated, I'm very strong-minded, I'm very independent. I can't fake a lot of things, and that's not my personality. So when it comes to that, you will realize after a certain while who you want to work with. सबैजनालाई जिउ गर्नु पनि सकिदैन after a while, because with age comes a lot of maturity, and you want to work with people that you enjoy working with. And I like working with a lot of young people because they're very open-minded. They're open to new things, open to new discussions, modern thinking ko huncha, old school ko mancheharuसँग काम गर्न अलिकति गाह्रो हुन्छ. So you'll realize that as you move ahead in your profession. One thing that I do is, जब म घर आउँछु, मेरो personal life को environment मा हुन्छु, I don't think about work. That's it. It stops right there. ढोकामै stop हुन्छ. I come home, I spend time with my family, that's about it. When I go at work, I do not think about anything else or my personal life. म काममा मात्रै ध्यान दिन्छु. Sometimes I even forget I have a son and I have to remind myself, oh, मेरो त छोरा छ, I'm a mother भनेर. So that's the kind of work-life balance that you have to get in. अनि working with a lot of young people, I've realized is उहाँहरूले चाहिँ धेरै आफ्नो personal issuesलाई चाहिँ काममा ल्याउनु हुँदो रहेछ. अनि त्यसपछि मलाई यस्तो भयो, excuses धेरै हुन्छ के. Don't do that, because तपाईको stepping stone ले नै तपाईको future career लाई define नै गर्छ. So I think I've more or less talked about everything that is there to talk about. So just keep doing what you do. Try to understand who are you as a person. That is the kind of question that you need to constantly ask yourself. म कस्तो इमेज बनाउन चाहन्छु, म कहाँसम्म रिच गर्न चाहन्छु, म कसरी रिच गर्न चाहन्छु भन्ने कुरामा चाहिँ क्ल्यारिटी हुनुपर्छ. Not just with this, any profession or any career ma, that is definitely always there. And also सद्भाव भन्ने वर्ड छ, which is empathy. हामीले एम्पथाइज गर्नुपर्छ मान्छेहरूसँग. कसैले तपाईलाई गाली गर्यो भन्दैमा त्यो मान्छेलाई उल्टै गाली गरेर पठाउने भन्दा पनि त्यो मान्छेको माइन्ड चाहिँ मैले कसरी चेन्ज गर्न सक्छु त भन्ने कन्भर्सेसन्स यहाँले गर्न सक्नुहुन्छ. There's quite a money involved in influencer marketing as well, because I know that 2020 ma I was jobless for 8 months. And the only work that I had was from social media influencer marketing. That was the only money that I was earning. And that's the reality. I've been working for such a long time. I'm a freelancer, अनि आफ्नो savings त थियो, तर physical काम नभएको बेलामा हामीलाई केले साथ दियो भन्दा त social media marketing ले दिएको छ. So very, very thankful that Uptrendly was one of those first ones to start this whole concept when they were also learning, when I was also learning, and I'm glad that we've all grown up together. Thank you so much, guys. If you have any questions, please feel free to ask me anything you want. Thank you. Thank you yes, so much. Rajesh. Sorry, Rajesh, like, Vandana. नमस्ते दिदी. म चाहिँ मेरो त फलोवर्सहरु छैन है. अब म चाहिँ डेनमार्कबाट म चाहिँ डिजिटल मार्केटिङ नै काम गर्छु यहाँ चाहिँ. अनि थ्यांक यू फर शेयरिङ योर इनसाइट्स एन्ड योर एक्सपिरियन्स है. अनि मलाई सबभन्दा चाहिँ इन्ट्रेस्टिङ लागेको चाहिँ जुन चाहिँ तपाईले मेन्सन गर्नुभएको थियो, you had a discussion with Uptrendly team regarding त्यो चाहिँ
के भन्छ स्पोन्सर पोस्ट हजुर, आई yes. थिङ्क त्यो चाहिँ एकदमै भेरी रेलेभेन्ट अनि भेरी गुड डिस्कसन भन्छु म चाहिँ होइन किनभने अब हाम्रो यहाँ बाहिर चाहिँ कस्तो खालको प्र्याक्टिस हुन्छ भने देन गभर्मेन्टले नै त्यो खालको चाहिँ ल नै ल्याएको छ जहाँ चाहिँ तपाईँको चाहिँ when influencers share something on their profile to their followers, then they're obliged to kind of mention either it's sponsor posts or paid partnership होइन किनभने त्यसले चाहिँ ट्रान्सपेरेन्ट पनि हुन्छ र प्लस चाहिँ आफ्नो फलोवर्स प्रति चाहिँ आफ्नो एउटा जस्टिफाई हुन्छ why you are sharing such endorsement किनभने चाहिँ फलोवर्सहरूले चाहिँ अफकोर्स एउटा इन्फ्लुएन्सरको चाहिँ certain part of life either with music or fashion or maybe Yes. some part of life त्यो हिसाबले चाहिँ उनीहरूले गरेको हुन्छ भनेदेखि चाहिँ आई थिङ्क इन्फ्लुएन्सरहरू पनि आफू पनि त्यत्तिकै रेस्पोन्सिबल हुनुपर्छ कि जहाँ चाहिँ दे निड टु क्लियरली काइन्ड अफ मेन्सन इफ इट्स गिभ अवे अल्सो गिभ अवे सम्म पनि गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ मान्छेहरूले चाहिँ क्लियरली चाहिँ थाहा हुनु पर्यो कि वाट इज ही or she is sharing within the platform होइन त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क it will help a lot for the audience and also for the followers होइन and also the brand and Definitely. the what do you call the influencer itself. So एकदम राम्रो I don't know अब यो कतिको प्र्याक्टिस अझै पनि भइरहेछ भन्ने कुरो हो अनि मेरो पनि रिसेन्टली कुरा त भएको थियो अपट्रेन्डलीको हाम्रो चाहिँ उहाँको नाम के कार्की हुनुहुन्छ नि उहाँसँग कुरा भएको थियो यो विषयमा पनि आई थिङ्क इन कमिङ डेज यो चाहिँ प्र्याक्टिस चाहिँ भइ नै राखोस् जसले गर्दाखेरि चाहिँ यो एउटा जुन खालको इमर्जिङ प्लेटफर्म छ एज अ इन्फ्लुएन्सर मार्केटिङ यो आफैमा पनि चाहिँ म ट्रान्सपेरेन्ट पनि छ र उत्तिकै चाहिँ भ्यालु पनि क्रिएट गर्छ एज अ फलोवर्स for brand and for influencers. Definitely, I think companies ra हामीले we're all learning in the same process हैन मेरो background चाहिँ के फरक भयो भन्दा I studied journalism म mass communication पढेको मान्छे so त्यो ethics भन्ने is very very important for me के त्यसले again like I said it's an advantage and a disadvantage at the same time because I lose out on a lot of jobs just because of that but at the end of the day I sleep a happy person you know मेरो मनमा चाहिँ शान्ति छ के जे होस् मैले कसैलाई के गरेको छुइनँ मैले wrong information दिन भन्ने चाहिँ छ हैन but not everybody has the financial capacity to do that because म एउटा point of life मा पुगिसके where I can say yes or no or where I can say please change that and then they will change it कतिवटा कामहरु आउँदाखेरि मैले यति धेरै स्क्रिप्ट चेन्ज गर्न लगाएको छु which I felt should be very transparent and the public should be able to understand so that is an open conversation it also depends on the company like Uptrendly in that aspect has been very very flexible especially while working with me they know exactly what to approach with me or not so I hope that the conversation sort of continues along this discussion at the same time thanks Malvika. Thank you do we have any more questions Everyone's like shy. Rajesh is the only one asking questions. Ullekh like he was the only one asking questions. Everybody's like just sitting there. Because most of your videos are off, right? So I don't know that. I hope that you'll be able to do justice to whatever that you're doing so far in life, and especially with your followers. One thing I'll tell you. Just remember, like आजकल Instagram धेरै hack भइरहेछ है धेरैजनाले त्यो feel गर्नुभयो होला keep changing your passwords don't give your password to anybody else that's very very important regular basis ma make sure that you have a very strong password एउटा अर्को is आफ्नो genuine numbers हरु राख्ने कामहरु गर्नुपर्छ हैन अरुको फोनहरुबाट सकेसम्म आफ्नो Instagram हरु खोल्ने नगर्नुस् गरिहाल्नु भयो भने पनि make sure that you always log out and you delete any history for that matter for some reason I've always been like that सुरु देखि नै one time say my Instagram got hacked and then that sort of made me realize that those followers are for social media it really doesn't mean that defines who I am so even if someday that happens once you take out those 100,000 followers from your life who are you and what makes you bhanne questions you have to ask yourself okay so I hope that sort of makes sense to everyone thank you guys I have to rush to another event to host it has been wonderful chatting up with you and I hope to connect with all of you on Instagram as well thank you
Thank you so much, Malvika ji. And I think one reason सबैजना चुप्लाएको चाहिँ तपाईँ बोलेपछि we're all like stunned हुन्छ नि. अनि अहिले back and forth मा पनि माल्विका जी कस्तो राम्रो बोल्नु भएको भन्ने कुरा हुँदै थियो के. But besides that, if you have any questions, quickly, please. छैन भने, thank you so much, Malvika ji. Thank you guys. Have a great day. So thank you everyone. Thank you. I'm sure your webinar ma आउनु अगाडि र webinar you end हुनुको I think we are a different person in terms of knowledge अनि हामीले उल्लेख जी र मालविका जीबाट जे जे knowledge or words हरु थाहा पायो. I think we'll keep that into action. I hope we do किनकि हाम्रो webinar को motive यही थियो. So thank you so much. के questions छ भने please कसैले सोधे हुन्छ. Otherwise, I think we're good to go. Thank you so much. Thank you so much सबैजनालाई आज आइदिनु भयो. अमर, आशुतोष, युरिशा, राजेश सर, विमल हैन अनि अभिषेक सबैजनालाई धेरै धेरै धन्यवाद है. अनि होप अब जुन हामीले जस्तो आशुतोषले मलाई टाइम टाइममा दाइ यो कसरी गर्ने दाइ यसलाई कसरी लिने भन्ने कुराहरू सो यसरी नै हामीले हाम्रो इन्फ्लुएन्सर्सहरूलाई अझै पनि मोर नलेज दिउँ, मोर अझै त्यसलाई नलेजफुल बनाऊँ हैन, अझै बेटर बनाऊँ भनेर सोचेको छु. सो अघि न मालविका दिदीले भने जस्तो हामी पनि ग्रो हुँदैछौँ र सँगसँगै तपाईँहरू पनि हामी सँगै ग्रो हौँ भन्ने छ. त्यही भएर हाम्रो एउटा सानो मोटै छ क्या, लेट्स ग्रो टुगेदर भन्ने. सो यही कुराले नै हामीले यस्तो यस्तो इभेन्टहरू गर्न खोजिरहेको छ. हामी चाहिँ यो मन्थली नै गर्छौँ हैन, नेक्सस 1.0 मन्थली नै गर्छौँ. हामी एभ्री मन्थ गर्छौँ. एभ्री मन्थ तपाईँहरूलाई नयाँ नयाँ स्पिकर्सहरू ल्याएर हामी बनाउँछौँ. र इफ यु हेभ फ्री टाइम एन्ड इफ यु वान्ट टु जोइन फिल फ्री टु जोइन है. हाम्रो एभ्री मन्थ हुन्छ र हामी हाम्रो इन्स्टाग्राम, हाम्रो फेसबुक, हाम्रो टिकटक, हाम्रो सब सोसियल मिडियामा चाहिँ हामीले अपडेट गर्छौँ यो सबै कुरालाई. र फेरि पनि मालविका दी र उल्लेख दाईलाई धेरै धेरै थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू एभ्री वान हु वाज प्रेजेन्टेड हियर. र हामी सबैजनालाई आज आउनुभएको सबैजनालाई हामी फिडब्याक फर्म भरेर पठाउनेछौँ र त्यो एक्चुअली भरेर हामीलाई पठाउनुहोस् र हामी पनि पछिको अब आउने वेबिनारमा हामीले के चाहिँ गर्न सक्छौँ र के सजेसन छ त्यो पनि हामीलाई दिनु होला है. थ्याङ्क यू सो मच एभ्री वान. थ्याङ्क यू सो मच.